जनता कमरेड मदन भण्डारीको विषयमा एकजनाले भन्नुहुन्थ्यो झापा आन्दोलनबाट आउने साथीले, यदि अहिले जनता कमरेड मदन भण्डारी बाँच्नु भएको थियो भने थाहा छैन बिन्नी मण्डेला र नेल्सन मण्डेलाको बिछोड भए जस्तै उहाँहरूको पनि छुट्टा बिन्दी हुन्थ्यो कि भनेर पनि भन्नुभएको छ। जननेता कमरेड मदन भण्डारीको अस्तित्वलाई इज्जतलाई खाडलमा हाल्नको लागि उहाँले चेष्टा गर्नुभएको छ। शीतल निवासबाट उहाँले एउटा राष्ट्रपतिको तटस्थ भूमिका निर्वाह गर्नुभएको छैन। घरि उहाँलाई लाखौँ करोडौँको कार्पेट चाहिने अनि रानी शैलीमा ठाटिएर हिँड्नुपर्ने त्यो अवस्था छ। ए बाबा 100 वर्षभन्दा बढी आयु बढाउन त मसँग कुनै मेसिन छैन, सञ्जीवनी बुटी छैन, रामबाण औषधि छैन, म चित्रगुप्तको भाइ पनि होइन। त्यसकारण 100 वर्षपछि त मान्छेले यो पृथ्वी लोकबाट टाटा बाई बाई गर्नु पर्ला, त्यो जिम्मेवारी नेकपाले लिँदैन त्यस्तो कुरोको। र सफा कुरा चाहिँ के भने कतिपय राजावादीहरूले अहिले बेकार पिसाबको न्यानोमा रमाएको देख्छु। र जहाँसम्म बन्द हडतालको कुरो छ, तपाईँले सायद यो एउटा पुरानो अनुभवी हडतालकर्ता हो भन्ने हिसाबले पनि सोध्नु भएको होला। त्यो पहिलो हडतालको मलाई अहिले पनि याद छ, टनकपुर विभेदी आन्दोलनमा हिँडेको। सायद त्यतिखेर तपाईँको मातापिताको मायाप्रीति गाँसिन र तपाईँहरू जन्मिन बाँकी नै थियो। त्यो बेला बन्द गर्नुपर्छ, हडताल गर्नुपर्छ, सही कजको निम्ति लड्नुपर्छ भनेर जेनरल स्ट्राइक गरेर गाडीको हावा खुस्काउन हिँड्दाखेरि म ठाउँको ठाउँ अन द स्पट पक्राउ गरेर परेर निजगढको चौकीमा 6 घन्टा थुनिएको आज पनि मलाई नस्टाल्जिक याद हुन्छ। सरकार पक्षले कहिल्यै विरोध सभा गर्दैन, सडकमा उत्रिँदैन, ताण्डव गर्दैन, त्यो त विपक्षीहरूको अधिकार हो। उसको त सबै अखडा छ नि त, टेलिभिजन छ, रेडियो छ, गोर्खापत्र छ, सबै खाले मिडिया संयन्त्र सेरोफेरो सबै उसैको हो। त्यस कारणले गर्दाखेरि यो एकदम विचित्रको हुलडबाजी काम सरकारबाट भइरहेको छ। सरकारलाई, प्रधानमन्त्रीलाई अरूलाई चाहिँ रोडमा आए भनेर एकदम आपत्ति गर्ने, त्यही दिन नारायण हिटी अगाडि स्टेज राखेर नयाँ राजा कहलाउनको लागि म पनि के कम छु र भन्ने मुडमा प्रधानमन्त्रीज्यूले आफ्नो मृगौला रोगलाई पनि बिर्सिएर त्यो रोगलाई झन् चर्काउने गरी उहाँ किन आउँदै हुनुहुन्छ। यस अर्थमा म अलिकति भोल्टियरवादी होला। तपाईँको तर्क मलाई मन नपर्न सक्छ, के गर्ने भन्दैछु त। बन्द हडतालबाट बल्ल बल्ल अलिकति बिर्सिया हो कि अथवा अब त हुँदैन कि भन्ने मानिसहरू लागेको थियो, तपाईँहरूले फेरि सम्झाइदिनु। म तपाईँको प्रश्नको जवाब सिधा एकदमै इमान्दारीपूर्वक दिन्छु। म इनोसेन्ट मान्छे। सुन्नुहोस्, बोली अलिकति खस्रो मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ, तित्राको मुखै बैरी भने जस्तो पनि होला। पुण्य गौतमको पेटमा पाप छैन भनेर सबै जनतालाई थाहा छ। कुरा के हो भने अब बन्द हडताल हुनु आफैमा अप्रिय कुरा हो र एक दिन बन्द हडताल हुँदा तपाईँको चाहिँ विरोध हो हुन चाहिँ होइन। एक दिन गर्दा क्षति हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने तपाईँले यत्रो अपहरित प्रजातन्त्र लोकतन्त्रको चिरहरण गरिएको छ। बरेलीको बजारमा झुम्काहरू के गिरेर कमरेड ओलीले बीच बजारमा लोकतन्त्रलाई चरिनाङ्गो पार्नु भएको छ। त्यस विरुद्ध जनता आन्दोलित भएका छन् र उनीहरूको मतको सम्मान गर्दै जनताहरू चाहे भने 10औं दिन आन्दोलनमा पनि आउन सक्छन्। त्यसकारण जनअभिमतलाई सम्मान गरेर हामीले त्यो हडतालको घोषणा गरेका हौँ। त्यसबाट पर्न जाने मार्काप्रति हामी एकदमै संवेदनशील छौँ। हामी एक हिसाबले त्यसमा सोसरी पनि भन्न चाहन्छौँ, तर त्यो तपाईँहरूकै अधिकारको लागि हो। भोलि याद गर्नुहोला, लोकतन्त्र अपाइज भयो, कोमामा बस्यो भने अधिकारको लागि भनेर तपाईँहरूको पार्टीले विगतदेखि नै बन्द हडताल गर्दै आयो। ती सर्वसाधारण नागरिक के पाए आजसम्म? व्यवस्था परिवर्तन भयो, तर जीवनशैली के परिवर्तन भयो आजसम्म? लिसन टु मी। अब सिद्धिने बेला कमिलाको पनि प्वाख पलाउँदो रहेछ। प्रजातन्त्रमा लोकतन्त्रमा विश्वास नभएकाहरू कतिपयले भनिरहेका छन्, ओलीजीले त्यहाँ सभा किन राख्नुभयो त? नारायण हिटी अगाडि नै स्टेज किन बन्नु? दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा। यतिखेर हामीसँग विभाजित नेकपा प्रचण्ड माधव समूहका एकजना प्रभावशाली युवा नेता पुण्य गौतम हुनुहुन्छ। आज मात्रै उक्त समूहले, उक्त पार्टीले आम हडताल लगायतका विभिन्न कार्यक्रमहरू घोषणा गरेको छ। यो विषयमा पुण्य गौतमले कसरी लिनुभएको छ, यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्छौँ। सुरुमा पुण्य सरलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन्छु सारा मिडियाकर्मी साथीहरूलाई। म आभार प्रकट गर्न चाहन्छु। आरामै हुनुहुन्छ? ठिक छु, त्यसैले त तपाईँसँग कुर्सी नजिकै बसेर कुराकानी गर्दैछु। तर के हो, देश त आराम नभएको हो। भोलि त आम हडताल बन्द रहे, फेरि नेपालीले एकपल्ट बिर्सिसक्यो बन्द हडताल। तपाईँको पार्टीले
फेरि घोषणा गर्यो त देश कहाँतिर मुठभेडतिर जान लाग्यो? अब तपाईँ अङ्ग्रेजी साहित्यमा महारत प्राप्त गरेको व्यक्ति मेटाफोरिक भाषा प्रयोग गर्न रुचाउनुहुन्छ। तपाईँका स्वरहरूले सङ्घर्षको गाथा सुसेल्ने गर्छन् र देश भनेको कुनै मूर्त व्यक्ति होइन जसलाई रुवाखोकी लागोस्, कोरोना लागोस् आदि इत्यादि त्यस्तो हुँदैन। देश आरामै छ र जहाँसम्म बन्द हडतालको कुरो छ, तपाईँले सायद यो एउटा पुरानो अनुभवी हडतालकर्ता हो भन्ने हिसाबले पनि सोध्नु भएको होला। त्यो पहिलो हडतालको मलाई अहिले पनि याद छ, टनकपुर विभेदी आन्दोलनमा हिँडेको। सायद त्यतिखेर तपाईँको मातापिताको मायाप्रीति गाँसिन र तपाईँहरू जन्मिन बाँकी नै थियो। त्यो बेला बन्द गर्नुपर्छ, हडताल गर्नुपर्छ, सही कजको निम्ति लड्नुपर्छ भनेर जेनरल स्ट्राइक गरेर गाडीको हावा खुस्काउन हिँड्दाखेरि म ठाउँको ठाउँ अन द स्पट पक्राउ परेर निजगढको चौकीमा 6 घन्टा थुनिएको आज पनि मलाई नोस्टाल्जिक याद हुन्छ। जहाँसम्म अहिलेको प्रसङ्ग हो, यो बिचमा अब जनयुद्धको जनआन्दोलनको क्रममा धेरैचोटि जेनरल स्ट्राइक, हडताल बन्द आदि इत्यादि हो। धेरै टायर बालियो, धेरै सटरहरू बन्द गरियो। तर हो पक्कै पनि हडताल प्रिय कुरो होइन, नेपाल बन्द त्यति रुचिकर विषय होइन। तर तपाईँले केही पाउनको निम्ति केही गुमाउनु पर्छ। प्रसव वेदना नभोगिकन बच्चा केही पाउनु होइन, जनताको अधिकार, लोकतान्त्रिक अधिकारहरू स्थापित हुनको निम्ति हटाएर कुर्सी पाउनको लागि भने नि बन्द हडताल गर्ने पर्यो। नेपाली जनताले तपाईँले यत्रो प्रजातान्त्रिक लडाईँको स्वतन्त्रता, मानवाधिकार, प्रेस स्वतन्त्रता, हिटलर पथको विरुद्ध आधिकारिक नेपाल कम्युनिस्ट पार्टीले जसरी अहिले कार्यक्रमको घोषणा गरेको छ त्यसको गरिमालाई होच्याउने गरी प्लिज प्रश्न नराखिदिनु होला। जस्तो सरकार पक्ष भनौँ न, ओली पक्ष, नेकपा ओली पक्षले 23 गते आम सभा गर्दै थियो। शक्ति प्रदर्शन कस्तो, जनप्रदर्शन, जनपरिचालन कस्तो हामी देखाइदिन्छौँ भनेर ओलीले घोषणा गर्नुभएको कार्यक्रमलाई तपाईँहरूले बिथोल्नकै लागि भने पनि यो आम हडताल गर्नुभयो भन्ने पनि सुनिन्छ नि। के हो यो लोकतन्त्रमा शान्तिपूर्ण प्रदर्शन, सभा जुलुस गर्न पाइँदैन? तपाईँहरू लोकतान्त्रिक पक्ष भनेर आफूलाई खुब लोकतान्त्रिक पक्षधर पार्टी भनेर भन्ने भित्रभित्र अनि अरू विपक्षीहरूलाई चाहिँ यसरी बाइपास गर्न खोज्ने ठिक भएन नि, होइन र? मैले वर्षौँ अगाडि रेडियोमा सुनेको भरमा मैले मेरो स्वर्गीय पिताजीलाई त्यतिखेर सोधेको थिएँ, बुवा काहीँ नभएको जात्रा कहाँ लाग्छ भन्दा उहाँले हाँडी गाउँमा भन्नुभएको थियो। हाँडी गाउँको जात्रा हेर्न प्रत्येक वर्ष म आतुर हुन्छु, तर अहिलेसम्म जात्रा लागेको देखिनँ। तर यो सरकारले प्रत्येक समय हाँडी गाउँको जात्रा लगाइरहेको छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा। एउटा कुरा ख्याल गर्नु होला मित्र, सरकार पक्षले कहिल्यै विरोध सभा गर्दैन, सडकमा उत्रिँदैन, ताण्डव गर्दैन। त्यो त विपक्षीहरूको अधिकार हो। उसको त सबै अखडा छ नि त, टेलिभिजन छ, रेडियो छ, गोर्खापत्र छ, सबै खाले मिडिया संयन्त्र सेरोफेरो सबै उसैको हो। त्यस कारणले गर्दाखेरि यो एकदम विचित्रको हुलडबाजी काम सरकारबाट भइरहेको छ। सरकारलाई, प्रधानमन्त्रीलाई अरूलाई चाहिँ रोडमा आए भनेर एकदम आपत्ति गर्ने, त्यही दिन नारायण हिटी अगाडि स्टेज राखेर नयाँ राजा कहलाउनको लागि म पनि के कम छु र भन्ने मुडमा प्रधानमन्त्रीज्यूले आफ्नो मृगौला रोगलाई पनि बिर्सिएर त्यो रोगलाई झन् चर्काउने गरी उहाँ किन आउँदै हुनुहुन्छ। अर्को कुरो त्यो बिथोल्न भन्ने कुरो छ नि, त्यो बिथोल्न हुँदै होइन। बिथोल्ने रहर हुन्थ्यो भने, यदि त्यो हुटुटी हुन्थ्यो भने 23 गते आम हडताल हामी राख्न सक्थ्यौँ। त्यो गरेनौँ किनभने हाम्रो प्रतिपक्षीहरूको प्रजातान्त्रिक अधिकार हो कि हामीले लोकतन्त्रमा आफ्ना विरोधका स्वरहरूलाई स्पष्ट रूपमा मुखरित गर्नको निम्ति सडकमा आउन पनि सक्छौँ। अरू प्लेटफर्महरू गुमेको छ नि त, संसद छैन, सारा प्रजातान्त्रिक संस्थाहरूलाई अङ्गभङ्ग गर्नुभएको छ कमरेड ओलीले, प्रधानमन्त्रीज्यूले। त्यसकारण त्यो बिथोल्न होइन। अब उहाँहरूलाई त पिने के लिए बाहना चाहियो, एउटाले मौसम खराब भयो भन्ने बाहनामा फेरि पिउन सुरु गरेछ। पार्टीले आम हडतालको विषय चाहिँ के बनाएको छ भने संवैधानिक नियुक्ति जसरी भएको छ, हजुर तपाईँहरूको सहमति बिना होइन ओली पक्षले आफ्ना मान्छेहरू राख्यो भन्ने कुरा छ। र त्यस्तै गरी प्रधान न्यायाधीश जो चोलेन शमशेर हो त्यो आफै संवैधानिक परिषदमा बसेको छ, मुद्दा यता छ उता सरकार पक्ष भएर बस्दा अलिकति त्यो मिलेन भन्ने पनि तर्क छ। यो कतिको जायज हो? अब यसरी हेरौँ, जहाँसम्म आम हडतालको कारण सभा बिथोलिन्छ भन्नु चाहिँ यो के हो भने पानी धमिल ल्याएर ब्वासोले बाख्राको शिकार गरे जस्तै एउटा कुतर्कबाज बहाना हो। र जहाँसम्म मलाई होइन 4 बजे पनि सभा गर्न सकिन्छ त्यो दिन, मोटरहरू आउन हडताल होइन भन्नुभयो। संवैधानिक नियुक्तिको विरोध गर्नलाई आम हडतालै गर्नुपर्छ होइन। संवैधानिक नियुक्ति तपाईँले त्यसलाई साधारण एउटा जागिरमा नियुक्ति गरे, टेलिभिजनको अध्यक्ष नियुक्ति गरे, के भन्नाले कि ओलीले सत्ता कब्जा गरे, आफ्नो मान्छे गरेर सत्ता कब्जा गर्न लाग्यो भन्ने हो के हो? अब यो सर्वसत्तावादी टोटालिटेरियन ढङ्गले चारैतिरको सत्ता कब्जा गर्नको लागि कमरेड ओली प्रधानमन्त्रीज्यूलाई हुटुटी छ। उहाँले सभामुखलाई बाइपास गर्नु, संसदलाई छल्नु,
संवैधानिक निकायहरूमा नियुक्ति गर्दाखेरि न्याय परिषदलाई बिर्सिनुभयो। धन्न चलेन्द्र शमशेर जङ्गबहादुर राणाजीलाई त्यो पद पनि उहाँले आफैले लिइसक्नु भएको छ। मोन्टेस्क्युको सेपरेसन अफ पावरको मान्यता विपरीत गएर आफै धामी आफै झाँक्री 5 वर्षमा बनझाँक्रीले उहाँलाई लगेर दीक्षा दिएर रिठी झाँक्री बनाएर फर्काए जस्तो उहाँले ताउर बाउर गरिरहनु भएको छ। प्रधान न्यायाधीश पनि आफै जस्तो भएर फैसला पहिल्यै सुन्नुभयो संसद बिउजिँदैन भनेर। त्यसकारण प्रधान न्यायाधीशलाई पनि लाचार छाया रबर स्ट्याम्प बनाएर राष्ट्रपतिलाई त बनाउनु भयो उहाँले। त्यस ढङ्गले एउटा रबर स्ट्याम्प राष्ट्रपति बनाउनु भयो। सेरेमोनियलको स्ट्याटसबाट पनि तल गिराउनु भयो। अब प्रधान न्यायाधीशलाई समेत हुँदा हुँदा काबुमा लिएर बसीभूत पारेर एडोल्फ हिटलरवादी अथवा वैचारिक रूपमा गोर्बाचोभवादी कम्युनिस्ट पार्टीलाई नष्टभ्रष्ट गर्ने अनि प्रवृत्तिगत रूपमा उहाँले नाजीवादी जो चिन्तन राखेर काम गरिरहनु भएको छ त्यसको चोटिलो जवाफ हामी दिँदैछौँ। र संवैधानिक नियुक्ति बन्द हडताल सर्वसाधारणलाई दुःख दिने काम चाहिँ तपाईँहरूको त्यो चोटिलो जवाफ हुन्छ। कति मान्छेले ज्याला मजदुरी गरेर खानु पर्थ्यो, भारी बोकेर आज कमाएर आजै खानुपर्ने छ। ती मान्छेहरू चाहिँ भोकभोकै भोलि तपाईँहरूकै लागि मरिदिनु पर्ने। यस अर्थमा म अलिकति भोल्टियरवादी होला। तपाईँको तर्क मलाई मन नपर्न सक्छ। के गर्ने भन्दैछु त तपाईँ बन्द हडतालबाट बल्ल बल्ल अलिकति बिर्सिया हो कि अथवा अब त हुँदैन कि भन्ने मानिसहरू लागेको थियो। तपाईँले फेरि सम्झाइदिनु। म तपाईँको प्रश्नको जवाब सिधा सिधा एकदमै इमान्दारीपूर्वक दिन्छु। म इनोसेन्ट मान्छे। सुन्नुहोस्, बोली अलिकति खस्रो पिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ, तित्राको मुखै बैरी भने जस्तो पनि होला। पुण्य गौतमको पेटमा पाप छैन भनेर सबै जनतालाई थाहा छ। कुरा के हो भने अब बन्द हडताल हुनु आफैमा अप्रिय कुरा हो र एक दिन बन्द हडताल हुँदा तपाईँको चाहिँ विरोध हो हुन चाहिँ होइन। एक दिन गर्दा क्षति हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने तपाईँले यत्रो अपहरित प्रजातन्त्र लोकतन्त्रको चिरहरण गरिएको छ। बरेलीको बजारमा झुम्काहरू के गिरेर कमरेड ओलीले बीच बजारमा लोकतन्त्रलाई चरिनाङ्गो पार्नु भएको छ। त्यस विरुद्ध जनता आन्दोलित भएका छन् र उनीहरूको मतको सम्मान गर्दै जनताहरू चाहे भने 10औं दिन आन्दोलनमा पनि आउन सक्छन्। त्यसकारण जनअभिमतलाई सम्मान गरेर हामीले त्यो हडतालको घोषणा गरेका हौँ। त्यसबाट पर्न जाने मार्गप्रति हामी एकदमै संवेदनशील छौँ। हामी एक हिसाबले त्यसमा सोसरी पनि भन्न चाहन्छौँ, तर त्यो तपाईँहरूकै अधिकारको लागि हो। भोलि याद गर्नुहोला, लोकतन्त्र अपाइज भयो, कोमामा बस्यो भने अधिकारको लागि भनेर तपाईँहरूको पार्टीले विगतदेखि नै बन्द हडताल गर्दै ती सर्वसाधारण नागरिकले के पाए आजसम्म? व्यवस्था परिवर्तन भयो तर जीवनशैली के परिवर्तन भयो आजसम्म? लिसन टु मी, लिसन केयरफुली। हिटलर पन्थमा देश अगाडि बढ्यो भने, नाजीवाद लागू हो भने यहाँ बन्द व्यापार पनि फस्ट हुँदैन, मिडिया पनि सखाप हुन्छ, सबै कुरो प्रजातान्त्रिक संस्था धाराशाही हुने बित्तिकै बजार अर्थतन्त्र पनि डामाडोल हुन्छ। यो लहरो तान्दा पहरो गर्जिन्छ। जहाँसम्म मलाई लाग्छ हिजोदेखि आजसम्म हामीले सबै राम्रो काम गऱ्यौँ भन्दैनौँ, तर प्रजातान्त्रिक उपलब्धिहरू त प्राप्त भएको छ। अफ्रिकाका तानाशाही देशमा जस्तो यहाँ चरम रोग भोग गरिबी अशिक्षा त छैन नि त। बिस्तारै हामीले विकास गर्दैछौँ, तर 2/3 झन्डै मत ल्याएर ब्यालेट बक्सबाट समाजवाद ल्याउँछु भनेर फर्किने, डम्फु बजाउने, एकतारे बजाउने, निरोले बाँसुरी जस्तो बजाइरहने प्रधानमन्त्रीले अनि अर्कोतिर चाहिँ काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भने जस्तो समाजवादको नारा झपिरहँदाखेरि नवउदारवादको ढाक्रे भनेर उहाँ अगाडि बढ्नु भएको छ। जसरी कमरेड ओली गगन थापा र विश्वप्रकाशको शिरबाट झरेको कपाल उम्रिन सक्दैन, त्यसै गरी उहाँहरूको लागि नवउदारवाद नै प्रिय छ। उहाँहरूको समाजवाद कपाल झरे जस्तै गरी झरिसकेको छ र स्केलिङ गरिएको नक्कली दाँत लगाएर कहिलेकाहीँ खिस्सा हाँस्न चाहिँ रुचाउनुहुन्छ। र कष्ट कुरा के हो भने अब मैले तपाईँलाई भनिहालेँ नि, जस्तो उहाँहरूले प्रजातान्त्रिक संस्थाहरूलाई धज्जी उडाउनु भएको छ। संवैधानिक नियुक्ति हेर्दा केही होइन, त्यो अख्तियारको प्रमुख, निर्वाचन आयोगको प्रमुख, फलाना तिलाना ढिस्काना पद भन्ने मात्रै हुन्छ, तर त्यसको विशेष अर्थ छ। त्यो चाहिँ सर्वाङ्गीण रूपमा सत्ता कब्जा गर्ने एउटा मेलोमेसोको ग्रान्ड डिजाइनको एउटा गोटी हो र त्यसलाई निशस्त्र बनाउनको निम्ति, त्यसलाई निरस्त्र बनाउनको निम्ति हामीले यो काम गरेका छौँ। भनेपछि भोलिको बन्द हडताल अथवा आम हडताल चाहिँ कस्तो स्वरूपमा हुन्छ? तपाईँले आफ्ना शुभचिन्तक कार्यकर्ताहरूलाई, तपाईँको पार्टीप्रति समर्पित हुनेहरूलाई के मेसेज छ तपाईँको अन्त्यमा? भोलिको आम हडतालको स्वरूप कस्तो हुँदैछ अलिकति बताइदिनुहोस् त। भोलिको आम हडतालमा दैनिक आवश्यकीय चिजबिजहरू जस्तो दुध, औषधि, पानी लगायत जनतालाई चाहिने खाद्य पदार्थ आदि इत्यादिको गाडी काहीँ अवरोध हुँदैन। एम्बुलेन्सहरू, सबै दमकलहरू चल्छन् र त्यो आम हडतालमा जनता आफै स्वस्फूर्त रूपमा आफ्नो आन्दोलनको रूपमा यसलाई ग्रहण गर्ने हुनाले आम हडताल भव्य रूपमा सफल हुन्छ, देशव्यापी हुन्छ
र यसबाट पर्न गएको मर्काप्रति हामी संवेदनशील छौँ। हामी क्षति काहीँ गर्दैनौँ। त्यो बिल्कुल अहिंसात्मक हुन्छ, प्रजातान्त्रिक हुन्छ, शिष्ट हुन्छ, अनुशासित हुन्छ, मर्यादापूर्ण हुन्छ। बिहानदेखि बेलुका 5 बजीसम्म हुन्छ। 5 बजेपछि मजासँग खुल्छ। भनेपछि एकदम सभ्य हुन्छ। अन्त्यमा केही भन्नु छ तपाईँका कार्यकर्ताहरूलाई, तपाईँको पार्टीप्रति आस्था राख्ने, समर्पित हुने कार्यकर्ताहरूलाई? अब ओली सरकारले रातो मण्डलीको व्यवहार प्रदर्शन गरिरहेको छ। रातो मण्डली भनेको कस्तो भने अरूको तर्कै नसुन्ने, अरूलाई बोल्नै नदिने, बोल्यो कि बोल्यो करापजाप बनाइहाल्ने। अनि म त सुन्दैछु म लगायत केही मान्छेहरूलाई राष्ट्रपति महोदयको विषयलाई लिएर करापजाप बनाउनु कि भन्ने हट मिटिङ चलिरहेको छ रे। रामकुमारी झाँक्री, पुण्य गौतम लगायतको लिस्ट पनि तयार गरेको छ रे। हेमराज थापाजी, म, साईजी लगायतका साथीहरू जो सामाजिक काममा अभ्यस्त हुनुहुन्छ, हामीले गरिबहरूको, दुखीहरूको इन्साफको पक्षमा आवाज बुलन्द गर्दाखेरि ठगिएका, लुटिएका, घाँस खोसिएका, बास लुटिएकाहरूको पक्षमा आफूलाई लगाउँदाखेरि हामीलाई यदि करापजाप बनाइन्छ भने जनताले हिसाब किताब चुक्ता गर्नेछन्। अब सिद्धिने बेला कमिलाको पनि प्वाख पलाउँदो रहेछ। प्रजातन्त्रमा, लोकतन्त्रमा विश्वास नभएकाहरू कतिपयले भनिरहेका छन् ओलीजीले त्यहाँ सभा किन राख्नुभयो त? ए बाबा, 100 वर्षभन्दा बढी आयु बढाउन त मसँग कुनै मेसिन छैन, सञ्जीवनी बुटी छैन, रामबाण औषधि छैन, म चित्रगुप्तको भाइ पनि होइन। त्यसकारण 100 वर्षपछि त मान्छेले यो पृथ्वी लोकबाट टाटा बाई बाई गर्नु पर्ला। त्यो जिम्मेवारी नेकपाले लिँदैन त्यस्तो कुरोको। र सफा कुरा चाहिँ के भने कतिपय राजावादीहरूले अहिले बेकार पिसाबको न्यानोमा रमाएको देख्छु। आफ्नो 50 वर्षदेखिको सहयोद्धालाई एकै रातमा कमरेड ओलीले कस्तो गर्नुभयो? आफ्नो नेता माधव कुमार नेपाललाई घात गर्नु हो भने यी बिचरा बबुरा घिउलाटा राजावादीहरूको त उहाँले सक्नु हो भने त्यो मृगलाई नै झिकेर आफूमा फेड गर्नुहुन्छ। त्यति चतुर्यै छ। उहाँले शीतल निवासमा उहाँको अत्यन्तै परम आस्थाको प्रतीक माताजी, उहाँ केपीबा, उहाँ माताजी शीतल निवासमा हुनुहुन्छ भने माताजीको योग्यताको हिसाबले त उहाँ एउटा प्रावि शिक्षक वा खरदार बन्ने लेभल हो उहाँको। तर लटरी लायो, तालुवा आलु फल्यो। म त उहाँलाई विद्यादेवी भण्डारी होइन, विद्यादेवी पाण्डे भन्न अझ कुमारी होला बिहे नगर्दा। जननेता कमरेड मदन भण्डारीको विषयमा एकजनाले भन्नुहुन्थ्यो झापा आन्दोलनबाट आउने साथीले, यदि अहिले जननेता कमरेड मदन भण्डारी बाँच्नु भएको थियो भने थाहा छैन बिन्नी मण्डेला र नेल्सन मण्डेलाको बिछोड भए जस्तै उहाँहरूको पनि छुट्टा बिन्दी हुन्थ्यो कि भनेर पनि भन्नुभएको छ। जननेता कमरेड मदन भण्डारीको अस्तित्वलाई, इज्जतलाई खाडलमा हाल्नको लागि उहाँले चेष्टा गर्नुभएको छ। शीतल निवासबाट उहाँले एउटा राष्ट्रपतिको तटस्थ भूमिका निर्वाह गर्नुभएको छैन। घरि उहाँलाई लाखौँ करोडौँको कार्पेट चाहिने अनि रानी शैलीमा ठाटिएर हिँड्नुपर्ने त्यो अवस्था छ। यो भने बापत मलाई के साइबर क्राइम के लाग्छ म मतलब गर्दिनँ। र एउटा कुरा ख्याल गर्नु होला, मुद्दादेखि डराउने मान्छे हुने हैन, फेरि गाह्रो होला। म कहाँ डराउँछु? अच्छो खाए बच्चो खाए जुसे बारुलो, कस्ता कहाँ गए, मुसाका छाउरा जनता गए भन्थ्यो एउटाले, सोही ठिक। र म के भन्छु भने नारायण हिटी अगाडि स्टेज राख्नुको कारण चाहिँ के हो भने ए बाबा उहाँलाई त बैलगाडा ठेलेर अमेरिका पुग्न गए जस्तै गणतन्त्र भनेको त्यस्तै हो भनेर प्रतीकात्मक रूपमा होच्याएको हुनाले त्यो ढङ्गको उहाँले सङ्कट पाप मोचन गर्नु छ। गङ्गाजीको रूपमा उहाँ नुहाउँदै हुनुहुन्छ त्यो दिन। नारायण हिटी अगाडि स्टेज राखेर अब राजाको जमाना गणतन्त्रको नयाँ राजा चाहिँ म हुँ भन्ने उहाँले देखाउन खोजेको। हस्, धन्यवाद यहाँलाई। थ्याङ्क यू सो मच।